नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिएर अक्षम्य अपराध गरेको आरोप लगाउँदै बार्दलीबाट गद्दार घोषणा गरेको एक साता ननाग्दै केपी शर्मा ओलीले आज माधव नेपाल सहितका 22 सांसदलाई आम माफी दिने घोषणा गरेका छन्। उता माधव पक्षका सांसदले पार्टीले सोधेको स्पष्टीकरणको जवाफ दिएका छन् भने ओलीले आत्मआलोचना गर्नुपर्ने बताएका छन्। जसपा नेपालको आधिकारिकता सम्बन्धी विवादबारे निर्वाचन आयोगमा दुवै पक्षको दाबीमा बहस सकेपछि आयोगले पार्टी एकीकरणको समय बनेको कार्यकारिणी समितिका सबै सदस्यलाई नागरिकता प्रमाणपत्र सहित 11 गते आयोगमा उपस्थित हुन सूचित गरेको छ। नेपालमा अहिलेसम्म प्रयोगमा आएका कोभिशिल्ड, भेरोसेल र जोन्सन एन्ड जोन्सन खोपबारे भ्रममा नपर्न स्वास्थ्य अनुसन्धान परिषदले आग्रह गरेको छ। परिषदले प्रभावकारिताका हिसाबले केही घटबड भए पनि 3वटै खोप गुणस्तरका हिसाबले एकै भएको भन्दै खोप लगाउँदा सुरक्षित हुने सुझाव दिएका छन्। यो सँगै विश्व खेलकुदको महाकुम्भ मानिने ओलम्पिकका गतिविधि सहितका स्पोर्ट्स न्यूज र इन्टरनेसनल न्यूज पनि अहिलेको बुलेटिनमा महत्त्वका साथ समेटेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। वरिष्ठ नेता नेपाललाई बार्दलीबाट गद्दार घोषणा गरेका ओली गल्दै स्पष्टीकरण सोधिएका 22 सांसदलाई माफी दिने एमालेको तयारी। निरन्तर संवादमा रहिरहेको एकतालाई कायम राख्न। प्रधानमन्त्रीमा देउवालाई नियुक्त गर्न सर्वोच्च अदालतले दिएको आदेशबारे राष्ट्रिय सभामा छलफल हुनुपर्ने एमाले सांसदको माग। शक्ति पृथकीकरण विपरीत भएको उल्लेख। कल्याण भयो भने करिब 90% जनताको हित हुन्छ। नेपालमा थप 2714 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाको तेस्रो लहर फैलिन सक्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। प्रधानमन्त्री कृषि आधुनिकीकरणको बजेट र अनुदान दुरुपयोग। सहसचिवको नेतृत्वमा तयार प्रतिवेदन कार्यान्वयन भएन। र नेपालका बैंक तथा वित्तीय संस्थाका प्रणालीहरू सुरक्षित रहेको राष्ट्र बैंकको भनाई। चेतावनी दिएको भ्रम फैलाउने समूहको खोजी भइरहेको उल्लेख। सिस्टम चेक गरेर सिस्टममा केही पनि एररहरू नभएको हामीलाई रिपोर्टिङ गर्नुभयो। हामी निरन्तर न्यूजमा छौं। प्रमुख प्रतिपक्ष नेकपा एमालेले पार्टी एकताका लागि अनुशासन उल्लङ्घन गर्ने नेताहरूलाई माफी दिने भएको छ। एमालेले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने वरिष्ठ नेता माधव कुमार नेपाल सहित 22 सांसदलाई स्पष्टीकरण सोधेको थियो। आज बसेको केन्द्रीय कमिटी बैठकले आम माफी दिने र एकताको अधिकतम प्रयास गर्ने जिम्मेवारी अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। पार्टी प्रवक्ता प्रदीप गेवालीले नेतृत्वको तर्फबाट पार्टीलाई समेट्ने मामिलामा अधिकतम प्रयत्न गर्ने निष्कर्ष बैठकले निकालेको जानकारी दिनुभयो। बैठकमा अध्यक्ष ओलीले पार्टी एकतालाई सुदृढ गर्ने गरी आउन चाहनेलाई विगतका गल्ती बिर्सेर पनि स्वागत गर्न सकिने बताएको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। उहाँले एकताका लागि चलाइएका छलफल छिटो निष्कर्षमा पुग्ने समेत बताउनुभयो। गेवालीले राष्ट्रिय राजनीतिमा देखिएका परिघटनाबाट प्रदेश सरकारलाई जोगाउन प्रयास गर्ने धारणा राख्नुभयो। यसअघि बिहिबार नै पुष्पकमल स्मृति दिवसको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले एकताका लागि आह्वान गर्नुभएको थियो। यस्तै एकतामा आउन चाहे माफी दिन सकिने समेत बताउनु भएको थियो। आन्दोलनलाई बलियो बनाउने एउटा संकल्पका साथ प्रतिबद्धताका साथ साथीहरू आउने हो भनेदेखि उहाँहरूका विगतका क्रियाकलापहरूलाई क्षमा गर्न सकिने, ती कुराहरूलाई बिर्सिन सकिने एउटा जानकारी उहाँले गराउनु भएको छ।
जसपा नेपालको आधिकारिकता सम्बन्धी विवादबारे निर्वाचन आयोगमा दुवै पक्षको दावी बहस सकिएको छ। आयोगको इजलासमा पार्टीको आधिकारिकतामाथि दावी गर्दै महन्त ठाकुर पक्षबाट 8 जना र उपेन्द्र यादव पक्षबाट 6 जनाले बहस गरे। आयोगले विवादको टुङ्गो लगाउन कार्यकारिणी समिति सदस्यलाई साउन 11 गते बोलाएको छ। दल एकता हुँदा बुझाइएको कार्यकारिणी सदस्यहरूलाई परिचय खुल्ने कागजात सहित आयोगमा इजलासबाट आदेश भएको आयोगले जनाएको छ। पार्टीको आधिकारिकता दावी गर्दै अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगमा निवेदन दिएपछि अर्का अध्यक्ष महन्त ठाकुरले पनि दावी प्रस्तुत गरेका थिए। त्यसपछि आयोगले सो विवादको निरूपणका लागि इजलास गठन गरी साउन 3 गतेदेखि नै बहस चलाएको हो। पहिलो चरणको बहस सकिएपछि आयोगले दुवै पक्षलाई आफ्नो सक्कल प्रमाण पेश गर्न आदेश दिएको थियो। तीनै प्रमाणमा टेकेर दुवै पक्षले बिहिबार बहस गरेका हुन्। यादव पक्षले पार्टी दर्ता भएका बेला आयोगमा प्रस्तुत गरेको कार्यकारिणी सदस्यको आधारमा आफूसँग बहुमत रहेको दावी गरेको छ भने महन्त ठाकुरले पुस 7 गते भएको कार्यकारिणी समितिको बैठकले आफूलाई अधिकार दिएको दावी गर्दै त्यसको आधारमा हेरफेर गरिएको कार्यकारिणी समितिमा आफ्नो बहुमत रहेको दावी गर्दै आएको छ। राष्ट्रिय सभामा प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सर्वोच्च अदालतबाट भएको परामर्शका सम्बन्धमा छलफल गर्नुपर्ने सदस्यहरूले माग गरेका छन्। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले न्यायपालिकाका गलत फैसलाहरूका बारेमा जनतालाई सुसूचित गराउनुपर्ने बताउनुभयो। उहाँले काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री बनाउनका लागि परामर्श जारी गरिएको सम्बन्धमा राष्ट्रिय सभामा छलफल हुनुपर्ने समेत बताउनुभयो। सभापति शेरबहादुर देउवालाई परमादेशबाट प्रधानमन्त्रीमा सिधै नियुक्त गराउने निर्णयबाट अदालतमाथि केही गम्भीर प्रश्नहरू उठेका छन्। अदालत भनेको न्याय निरूपण गर्ने स्वतन्त्र र निष्पक्ष एउटा न्यायिक अङ्ग पनि भएकोले दुर्भाग्य यस्तो प्रश्न उठ्नु हुँदैन। त्यस्तै राष्ट्रिय सभा सदस्य रमेश जङ राइमाझीले अन्य दलका कारणले भन्दा पनि 2/3 सरकार आफ्नै कारणले असफल भएको टिप्पणी गर्नुभयो। सांसद रामनारायण बिडारीले वर्तमान सरकारलाई विकास निर्माणका साथै किसान र मजदुरको पक्षमा काम गर्न समेत आग्रह गर्नुभयो। त्यतिखेर प्रधानमन्त्री र राष्ट्रपतिले गरेको निर्णयको बारेमा अन्तिम व्याख्याकर्ता सर्वोच्च अदालत हुँदैन भनेको सर्वोच्च अदालतमा मुद्दा पर्दैन पनि थियो र मुद्दाको लागि र माननीयहरू जनादेश प्राप्त गरेका माननीयहरू उहाँ लाइन लागेर कोरोनाको बेला आफ्नो गोजीमा नागरिकताको प्रमाणपत्र लिँदै सर्वोच्च अदालत 146 जना माननीयहरू उपस्थित हुने थिएन। मन्त्री परिषदको नेतृत्व शेरबहादुर देउवाज्यूले गर्नुभएको छ। उहाँको नेतृत्वलाई शुभकामना छ। केको निम्ति? इन्साफे व्यवस्थाको निम्ति, विकासे व्यवस्थाको निम्ति, फलाउने किसान, बनाउने मजदुरहरूको हित र कल्याणको निम्ति। किसान र मजदुरको हित र कल्याण भयो भने करिब 90% जनताको हित हुन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडले आयोगको वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्नुभएको थियो। नेकपा एमाले असन्तुष्ट माधव नेपाल पक्षसँग एकताका लागि अन्तिम प्रयास गर्ने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बिहिबार बसेको केन्द्रीय कमिटी बैठकले अनुशासन उल्लङ्घनका घटनालाई पनि माफी दिन सकिने भन्दै पार्टी एकताका लागि लचक हुने सङ्केत गरेको हो। बलुवाटारबाट बाहिरिएर बालकोट पुगे लगत्तै आफ्नै घरको बार्दलीबाट माधव नेपाल समूहलाई गद्दार घोषणा गरेका ओली केन्द्रीय समिति बैठकमा भने आम माफी दिन सहमत देखिएका हुन्। एक रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा विश्वासको मत दिएपछि एमाले संस्थापन वरिष्ठ नेता माधव नेपाल सहितका सांसदसँग रुष्ट बनेको थियो। देउवालाई विश्वासको मत दिने 22 सांसदलाई स्पष्टीकरण सोध्दै एमाले जवाफ चित्त बुझ्न नआए कारबाही गर्ने चेतावनी दिएको थियो। तर बिहिबार बसेको एमाले संस्थापन समूहको बैठकले 22 सांसदबारे कारबाहीको बाटो समात्ने अनुमान विपरीत अध्यक्ष ओली एकताका लागि लचक देखिएका छन्। बैठकमा सहमतिका लागि अन्तिम प्रयत्न गर्ने निर्णय भएको छ। समय सापेक्ष हुन्छन् सबै कुराहरू हैन। घटनाक्रमहरू कसरी घटिरहेका छन् त्यसले हाम्रा अभिव्यक्तिहरूलाई हाम्रा प्रतिक्रियाहरूलाई प्रभावित गर्ने हो। त्यसकारणले गर्दाखेरि यसलाई त्यही रूपमा बुझ्न जरुरी छ। अहिले हाम्रा छलफलहरू चलिरहेको
कार्यदलका विघटित कार्यदलका सदस्यहरू निरन्तर संवादमा रहिरहेको, एकतालाई कायम राख्न जोगाउनका निम्ति प्रयासहरू भइरहेको हुनाले त्यो प्रयासलाई निरन्तरता दिने निर्णय हामीले गरेका छौँ। वरिष्ठ नेता माधव कुमार नेपालले भने बिहिबार भक्तपुरमा आयोजित पिपुल्स भोलिन्टियर घोषणा कार्यक्रममा पार्टीको नेतृत्व गलत भएका कारण आफू नगल्ने उद्घोष गरे। नेता नेपालले ओलीतर्फ लक्षित गर्दै अहंकारको घोडा चढेको बादशाहलाई घोडाबाट उत्रनु पर्ने अवस्था आए वास्तविकताको ज्ञान हुने भन्दै कटाक्ष गरे। हुन त नेपालीमा उखान छ, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै पनि भनिन्छ। कहिलेकाहीँ त्यो पनि जरुरी हुन्छ, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अरूलाई नङ्ग्याइदियो भने पुगिहाल्छ, उसको चरित्रलाई नङ्ग्याइदिए भने पुग्छ, जित भइहाल्यो। दुनियाँका सामुमा उसको वास्तविक चरित्रलाई उदाङ्गो बनाइदिनु भने पुग्छ, उनीहरू असल होइनन् भने पारिदिनु भने पुग्छ। यसैबीच स्पष्टीकरण सोधिएका एमाले सांसदहरूले आफूलाई सोधिएको स्पष्टीकरणको जवाफ बुझाएका छन्। अध्यक्ष ओलीलाई सम्बोधन गरेर पठाइएको जवाफमा प्रतिनिधि सभा पुनर्स्थापना भएपछि र विश्वासको मत नपाएपछि ओलीले संसदीय दलको नेताबाट राजीनामा दिनुपर्नेमा नदिई आफै प्रधानमन्त्री बन्न खोजेकाले देवाको पक्षमा उभिएको उल्लेख छ। राजीनामा नदिई पार्टी र दलको निर्णय बिना नै संविधानका विभिन्न प्रावधान अन्तर्गत आफै प्रधानमन्त्री बन्न खोज्नु पार्टीको विधान र राजनीतिक नैतिकता विपरीत हुने भन्दै अध्यक्ष ओलीको सो कार्यको विरोधमा भएका कामलाई विधान विपरीत भन्न नमिल्ने उनीहरूको तर्क छ। आफूहरूलाई कारबाही गरिए नयाँ पार्टी बनाउने बाटोमा अघि बढ्ने मनोविज्ञानमा वरिष्ठ नेता नेपाल पक्ष छ। कारबाहीको अवस्था आएमा नेता नेपाल पक्ष सरकारमा सहभागी हुने तयारीमा देखिएको छ। प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि नेपाल समूहलाई सरकारमा आउन आग्रह गरिरहेका बेला एमाले संस्थापनले पार्टी एकताका लागि देखाएको लचकतालाई अर्थपूर्ण रूपमा हेरिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। नेपालमा पछिल्लो 24 घण्टामा 2714 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 9122 जनाको पीसीआर परीक्षण गर्दा 1855 जनामा र 3707 जनाको एन्टिजेन परीक्षण गर्दा 859 गरी 2714 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा नमुना परीक्षण गरिएका मध्ये 21.15% संक्रमण देखिएको छ। नेपालमा अहिलेसम्म 7,27,169 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै थप 1288 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,37,690 पुगेको छ। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 27,375 रहेको बताइएको छ। यस्तै थप 24 जनाको ज्यान गएको विवरण प्राप्त भएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 9,661 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निषेधाज्ञा खुकुलो भएकोले देशमा कोरोना भाइरसको तेस्रो लहर फैलिन सक्ने भन्दै बिहिबार प्रेस विज्ञप्ति जारी गरी चेतावनी दिएको छ। मन्त्रालयले संक्रमणको जोखिम बढिरहेकोले संक्रमण रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी भूमिका बढाउन संवेदनशील भई जिम्मेवारी पनि जनस्वास्थ्य मापदण्ड पालना गर्नका लागि सबैमा अनुरोध गरेको छ। संक्रमणको बढ्दो अवस्थाले चुनौतीपूर्ण तेस्रो लहर आउन सक्नेतर्फ मध्यनजर गर्दै सबै स्वास्थ्य संस्थाहरूले अक्सिजन, शैय्या लगायतका पूर्वाधारहरू तथा सेवाहरू चुस्त दुरुस्त राख्न अनुरोध गरेको कुरा विज्ञप्तिमा उल्लेख गरिएको छ। कोभिड-19 विरुद्धको थप 10 लाख डोज भेरोसेल खोप आज काठमाडौँ आइपुगेको छ। बेजिङबाट खोप ल्याएको नेपाल वायुसेना निगमको वाइड बडी जहाज 2:15 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको हो। त्यस्तै थप 10 लाख डोज खोप ल्याउन निगमको जहाज आज पनि चीन जाँदैछ। निगमका अनुसार आज राति 11 बजे निगमको जहाज बेजिङ उड्नेछ। नेपालले चीनको खोप उत्पादक कम्पनी सिनोफार्मबाट 40 लाख डोज खोप खरिद गरेको हो। स्वास्थ्य अनुसन्धान परिषदले खोपबारे भ्रममा नपर्न आग्रह गरेको छ। नेपालमा अहिलेसम्म प्रयोगमा आएका अक्सफोर्ड एस्ट्राजेनेकाको कोभिसिल्ड, चीनको भेरोसेल, अमेरिकाको जोन्सन एन्ड जोन्सन सहित तीनवटै कोरोना विरुद्धको खोप प्रभावकारी भएको विज्ञहरूले बताएका छन्। उनीहरूले खोप लगाउँदा सुरक्षित हुने सुझाव दिएका छन्। नेपालमा पनि अहिलेसम्मको अनुसन्धानले खोप लगाएका मानिसमा कोरोनाबाट हुने मृत्युको जोखिम कम देखाएको छ। एक रिपोर्ट।
स्वास्थ्य अनुसन्धान परिषदले हाल विश्व बजारमा आएका कोरोना विरुद्धको खोप प्रभावकारिताको हिसाबले गडबड भए पनि गुणस्तरको हिसाबले सबै एकै भएको बताएको छ। विज्ञहरूका अनुसार संसारमा सबैभन्दा छोटो समयमा बनेको भाइरस विरुद्धको खोप भएकोले यसको गुणस्तर भन्न नसकिए पनि विभिन्न चरणको परीक्षण पार गरेर बनेका खोप भएकोले सबै खोप उत्तिकै सुरक्षित छन्। कुनै पनि कोरोना विरुद्धको खोप लगाइसकेपछि पहिलो हप्ताको अवधिमा ज्वरो आउने, टाउको दुख्ने, थकाइ लाग्ने, मांसपेशी दुख्ने सहितका लक्षण देखिनु सामान्य हो। यी समस्या खोप लगाएको 3 दिनपछि सुरु हुन्छ र केही हप्तामा आफै हराएर जान्छ। यदि लक्षण गम्भीर हुँदै गए चिकित्सकसँग परामर्श लिनुपर्दछ। कोरोना विरुद्धको खोपले गर्ने साइड इफेक्ट भन्दा यसले दिने फाइदा कोरोना संक्रमणले हुने मृत्युबाट खोपले बचाउँछ। त्यसैले आफ्नो पालोमा ढुक्कसँग खोप लगाउन विशेषज्ञले सुझाव दिएका छन्। देखियो भने तथ्यले प्रमाणित तथ्य के हो भन्दा भ्याक्सिन नलाउँदा भन्दा लगाउँदा राम्रो देखियो हैन। दुईटा हिसाबले देखियो। एउटा मोर्टालिटी पनि घटेको देखियो, मान्छे मर्ने पनि रेट घट्यो र त्योभन्दा बढी चाहिँ भ्याक्सिन लगाएको मान्छे सिम्पटम चाहिँ कम भएको देखियो। जोन्सन एन्ड जोन्सनको खोप कति सुरक्षित? विश्व स्वास्थ्य संगठनले जोन्सन एन्ड जोन्सनको खोपलाई गत मार्चमा प्रयोगका लागि अन्तरिम सिफारिस दिएको थियो। शरीरको तापक्रम 38.5 डिग्री सेल्सियस भन्दा बढी भएकोले नलगाउन WHOले सिफारिस दिएको छ। एक डोज दिने खोप भए पनि यसको प्रभावकारिता 66.9% देखि अस्पतालमा भर्ना भएका केसहरूमा यसको प्रभावकारिता 93.1% रहेको छ। जोन्सनले भनौँ 112 मिलियन मान्छेहरूले चाहिँ तपाईको भ्याक्सिन आउँदाखेरि चाहिँ तपाईको लगभग 100 चाहिँ लाइक गुलेन-बारे सिन्ड्रोम भनौँ GBS भनौँ न देखियो भन्ने आएको छ र त्यसलाई चाहिँ रिमरको हिसाबले भन्दा पनि त्यो तथ्य हो। त्यो तथ्य हो भन्दाखेरि 1.20 लाख मान्छेको चाहिँ तपाईको स्टडी गर्दाखेरि 100 जनामा चाहिँ केही सिम्पटम आउनु भनेको अलि सिरियस खालको भनेको त्यो भ्याक्सिन mRNA भ्याक्सिन लगाउँदा नै हुने इफेक्ट हो नर्मली हैन। अथवा नयाँ भ्याक्सिन लाउँदाखेरि हुने इफेक्टहरू हो भन्दाखेरि इभन पोलियोमाइलाइटिसको अहिले भ्याक्सिन लगाउँछौँ अथवा रेगुलर रुटिनका भ्याक्सिन लाउँदाखेरि पनि त्यसले पार्ने असर छन् मिलियन्समा एउटा दुईटा हैन हजारमा। त्यो चाहिँ अनएभोइडेबल खालको भएको हुनाले त्यो तथ्य हामी स्वीकार्नुपर्छ। 12 लाख मानिसलाई खोप लगाउँदा 100 जनामा समस्या देखिएको र 6 जनामा गम्भीर समस्या देखिएको थियो। लाखौंलाई खोप दिँदा केहीमा समस्या देखिन सक्ने जोखिम सबै खोप र औषधिमा समेत हुने विज्ञ बताउँछन्। हालसम्म जोन्सनको खोप 1.50 लाख भन्दा बढीले लगाइसकेका छन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट रिया भण्डारीको रिपोर्ट। भाडा समायोजन र कोरोना विरुद्धको खोप सहित 7 बुँदे माग राख्दै यातायात व्यवसायीहरूले काठमाडौँमा सवारी साधन सहित आज र्याली निकाले। उपत्यकाको चक्रपथमा निकालिएको र्यालीका कारण यातायात अस्तव्यस्त बनेको थियो। ट्याक्सीदेखि सबै प्रकारका सार्वजनिक यातायातको र्यालीका कारण ट्राफिक जामको समस्या देखियो। सार्वजनिक यातायात केन्द्रीय महासंघले कोभिड खोप, यातायातको भाडा एवं ट्याक्सीको सुरुवाती कल समायोजन, मौद्रिक नीति, 40 वर्ष पुगेका सवारीको अवधि थप, यातायातको बिमा छुट, सडक कानून, यातायात कागजपत्र नवीकरण र जरिवाना छुट लगायतका माग अघि सार्दै विरोध जनाएका हुन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका उपमहासचिव रामहरि श्रेष्ठले आफूहरूले पटक पटक आफ्ना मागका बारेमा सरकारको ध्यान आकर्षण गराए पनि सरकारले नसुनेपछि बाध्य भएर विरोधमा उत्रनु परेको बताउनु भएको छ। भाडा समायोजन गर्दा वैज्ञानिक समायोजन नभएको, कोरोनाका कारण समस्यामा परेका व्यवसायलाई कुनै राहत नदिएको उहाँको गुनासो छ। भाडा सम्बन्धीदेखि लिएर यावत कुराहरूमा चाहिँ हाम्रो यातायात व्यवसायीहरूको मर्कालाई अब पटक पटक चाहिँ हामीले चाहिँ सरकारलाई चाहिँ ज्ञापन पत्र बुझाउँदाखेरि पनि सरकारले चाहिँ हाम्रो चाहिँ मागलाई सुनवाई नगरेको र हाम्रो भनाइलाई सुनवाई नगरेको कारणले अहिले अब बाध्य भएर चाहिँ हामीले चाहिँ यो अब लकडाउनको महामारीमा पनि हामीले चाहिँ यातायात व्यवसायको हकित र यातायात व्यवसायको संरक्षणको निम्ति हामीले यो आन्दोलन गर्नु परेको। त्यस्तै ट्याक्सी व्यवसायीहरूले न्यूनतम भाडा वृद्धि गर्नुपर्ने माग गरेका छन्। व्यवसायीहरूले पहिलो चरणको विरोधको कार्यक्रमबाट पनि आफूहरूको माग सम्बोधन नभए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको लागू भएको 5 वर्ष पूरा भएको छ, तर यो अवधिमा करिब 40 अर्ब रुपैयाँ खर्च गर्दा किसानसम्म भने पुग्न सकेन। एक रिपोर्ट।
सरकारले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने उद्देश्यले आर्थिक वर्ष 2073-74 देखि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सुरु गर्यो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा 10 वर्षका लागि करिब 1 खर्ब 30 अर्ब खर्च गर्ने गरी परियोजनाको थालनी गरियो। 77 जिल्लाका 753 वटा स्थानीय तहसम्म पुर्याउने लक्ष्य लिए पनि यो कार्यक्रम 50 जिल्लामा पनि पुग्न सकेको छैन। कार्यक्रममा देशभरका विभिन्न क्षेत्रमा सुपर जोन, जोन, ब्लक र पकेट क्षेत्र निर्माण गर्ने भनिएको थियो। जोन र पकेट क्षेत्र विस्तार गर्न राजनीतिक उद्देश्यले सञ्चालक समितिहरू पनि बने। विभिन्न जिल्ला तथा क्षेत्रमा बनाइएका सञ्चालक समितिहरूले आफ्नो मान्छे र कार्यकर्तालाई पस्ने काम मात्र भयो। त्यसपछि त्यसको चौतर्फी विरोध भयो र विरोधपछि सरकारले कृषि मन्त्रालयका सहसचिव तेजबहादुर सुवेदीको संयोजकत्वमा छानबिन समिति बनायो। सहसचिव सुवेदीको समितिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको अनुदान र खर्चमा दुरुपयोग भएको प्रतिवेदन सरकारलाई बुझायो। तर प्रतिवेदनले औल्याएको विषयमा सरकारले कानमा तेल हालेर बस्यो। बरु उल्टै भ्रष्टाचार बढ्यो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना विशेष गरी तत्कालीन प्रधानमन्त्री ओलीको पालामा रकम र अनुदान दुरुपयोग भएको जानकारहरू बताउँछन्। अब यो आधुनिकीकरण गर्ने, व्यवसाय गर्ने भन्ने नाममा चाहिँ अलि हाम्रो लागि उपयुक्त कृषि का तरिकाहरूमा, प्रविधिहरूमा सहयोगहरू नपुग्ने भएपछि के भने अब सबैले चाहिँ यो पैसा त खाने रहेछ, खेती गर्नलाई होइन रहेछ भन्ने सबैतिर भयो। र अहिले म के भन्छु भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मात्रै होइन, सबै अनुदानमुखी सबै कार्यक्रमहरू चाहिँ असफल छ। सरकारले हरेक वर्षको बजेटमा कृषि क्षेत्रमा अनुदान र बजेट वृद्धि गरेको छ। तर कृषि क्षेत्रमा विनियोजन गरेको अनुदान र सहायता राजनीतिक भागभण्डा र कार्यकर्ताले बाँडेर लिने प्रवृत्ति बढेको छ। सरकारले जिल्ला, प्रदेश तथा स्थानीय तहमा विभिन्न क्षेत्र जोनहरूमा आफ्नो मान्छेलाई राख्ने र उनीहरूले अनुदान राजनीतिक उद्देश्यले विगतका सरकारले वितरण गर्दा यो कार्यक्रम औचित्यविहीन बनेको हो। सरकारले उपलब्ध गराउने भनेको अनुदानको रासायनिक मल, बिउ बिजन र कार्यक्रम वास्तविक कृषकसम्म पुग्न नसकेको कृषक समूहका प्रतिनिधिहरूको ठूलो गुनासो छ। 10 वर्षभित्रमा 1 खरब 30 अर्ब भन्दा बढी कृषि क्षेत्रमा विनियोजन यो परियोजनाका लागि विनियोजन गर्ने जुन खालको लक्ष्य थियो, अहिले मुस्किलले 30-40 अर्ब पनि यो चाहिँ बजेट विनियोजन गरेको सन्दर्भ देखिँदैन। त्यसैले पहिलो कुरा बजेटबाटै सरकार स्वयंले यो परियोजना चाहिँ असफल बनाइरहेको अनुभूत हुन्छ भने अर्को कुरा चाहिँ कृषिको व्यावसायीकरणको कुरा गर्दै गर्दा अहिलेसम्म कति किसानहरूले त्यसबाट चाहिने जीविकोपार्जनमा त्यसमा टेवा पुग्यो भन्ने खालको कुरा पनि अहिलेसम्म त्यसको तथ्यहरूले पुष्टि गर्दैन। सरकारले कृषि क्षेत्र र किसानको जीवनस्तर माथि उठाउनका लागि तय भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना निरर्थक भन्दा सरकारको ढोकोटी दुरुपयोग गर्ने कामले पुनः निरन्तरता मात्र पाएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। नेपाल वायु सेवा निगमका कर्मचारीहरू 21 दिनदेखि निरन्तर आन्दोलनमा छन्। उनीहरूले दैनिक 10 बजेदेखि 1 बजेसम्म कामकाज ठप्प पार्दै आएका छन्। कर्मचारीहरूले आफ्नो मागको कुनै सुनवाई नभएको भन्दै निगमको कार्यालयमा तालाबन्दी समेत गरेका छन्। नेपाल वायु सेवा निगमको व्यवस्थापकीय संरचना रूपान्तरणको बहस लामो समयदेखि चल्दै आएको छ। आन्दोलनरत कर्मचारीहरूको माग सम्बोधन गर्न पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत नरहेकाले सुनवाई हुन सकेको छैन। यद्यपि कर्मचारीहरूले बिहिबार प्रधानमन्त्री कार्यालयमा पुगेर ज्ञापन पत्र बुझाएका छन्। तत्कालीन सरकारले निगम सञ्चालकहरूको मिलोमतोमा परेर निजी कम्पनीलाई बिक्री गर्न लागेको भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। गुपचुप रूपमा प्रबन्ध पत्र लगेर स्वीकृत गर्नु नै मुख्य विषयवस्तु हो कि होइन। निगम व्यवस्थापनले नेपाल वायु सेवा निगमलाई कम्पनीमा लैजाने भन्ने जुन अहिले बजारमा छ्यापछ्याप्ती हल्ला छ होइन, यो कम्पनीमा लाने त हो, तर कम्पनीको नाममा निजीकरणमा लगाउन लागेको हो कि। तत्कालीन अर्थमन्त्री विष्णु पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशंकर अर्घरिया र नेपाल वायु सेवा निगमका सञ्चालक समितिको निर्णय विरुद्ध कर्मचारीहरू आन्दोलनमा उत्रिएका हुन्। निगम सञ्चालक समितिको गत असार 14 गते बसेको बैठकले निगमको सेयर बेचेर निजीकरण गर्ने प्रस्ताव पारित भएको थियो। प्रस्तावमा 30% विदेशी कम्पनी, 14% नेपाली हवाई सेवा वा पर्यटन तथा सर्वसाधारण समूह र 5% निगमका वर्तमान र पूर्व कर्मचारीलाई सेयर बेचेर निजीकरण गर्न सकिने उल्लेख छ। नेपाल राष्ट्र बैंकले सबै बैंक तथा वित्तीय संस्थाहरूका प्रणालीहरू सुरक्षित रहेको बताएको छ। बुधबार साँझ राष्ट्र बैंकका प्रवक्ता, सहप्रवक्ता तथा विभिन्न बैंकका उच्च अधिकारीहरूलाई
15 बैंकका प्रणाली ह्याक गर्ने चेतावनीपूर्ण इमेल आएको समाचार आएको थियो, तर त्यस्तो कुनै धम्की नआएको नेपाल राष्ट्र बैंकले जनाएको छ। वाणिज्य बैंकहरूका प्रणालीहरू ह्याक गरी रकम निकाल्ने सन्देश नआएको भए पनि बैंक तथा वित्तीय संस्था र राष्ट्र बैंकका सबै प्रणालीको परीक्षण गरिएको छ। राष्ट्र बैंक सहित कुनै पनि बैंक तथा वित्तीय संस्थाको प्रणालीमा कुनै पनि छेडाखानी नभएको र डराउनु पर्ने अवस्था नरहेको बैंकले जानकारी दिएको छ। मेल आएको होइन, यो भाइरल जब चाहिँ सामाजिक सञ्जालहरूमा यो भाइरल भयो है भनेर हामीले जब जानकारी पायौँ, हामीले राष्ट्र बैंकसँग आबद्ध पेमेन्ट सिस्टमसँग आबद्ध संस्थाहरू, बैंक वित्तीय संस्थाहरू, अरू पेमेन्टसँग रिलेटेड अन्य संस्थाहरूको सिस्टमलाई रिभ्यू गर्न लगायौँ हिजो बेलुका पनि। जबकि हिजो सार्वजनिक बिदाकै दिन थियो, उहाँहरूले आफ्नो सिस्टम चेक गरेर सिस्टममा केही पनि एररहरू नभएको हामीलाई रिपोर्टिङ गर्नुभयो। राष्ट्र बैंकका अनुसार भ्रमित समाचार फैलाउने व्यक्तिको विषयमा थप अनुसन्धान भइरहेको छ। कसैले धम्क्याउने प्रयोजनका लागि पनि त्यसरी भ्रम फैलाएको हुन सक्ने आशंका गरिएको छ। ह्याकरले पठाएको भनिएको मेसेजमा नेपाल राष्ट्र बैंक, कुमारी बैंक, नेपाल बैंक, नविल बैंक, राष्ट्रिय वाणिज्य बैंक लगायतका बैंकको सिस्टम ह्याक गरेर रकम निकालिने धम्की दिएको समाचार सार्वजनिक भएको थियो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलालको योगदानको स्मरणमा 43औं स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। यस वर्ष कोभिड-19 का कारणले बृहत कार्यक्रम भने हुन पाएन। नेपालमा कम्युनिस्ट पार्टी मार्फत जनताका पक्षमा अधिकार स्थापित गर्ने लक्ष्य साथ नेकपा स्थापना गरेका श्रेष्ठको 2035 साल साउन 7 गते भारतको नयाँ दिल्ली स्थित गोविन्द वल्लभ पन्त अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। नेपाली क्रान्तिका सिद्धान्तकारका रूपमा परिचित पुष्पलालले आफ्नो जीवनभर जनताको स्वतन्त्रताका लागि सङ्घर्ष गरे। पिता भक्तलाल र माता तुलसी माया श्रेष्ठका महिला सुपुत्रका रूपमा रामेछापको भरिमा विक्रम सम्वत 1981 असार 15 उनको जन्म भएको थियो। आफ्नो जीवनभर संगठन विस्तारमा लागेका उनले विश्व कम्युनिस्ट घोषणा पत्रलाई 2005 सालमा नेपालीमा अनुवाद गरी प्रकाशन गरे। पुष्पलाल राणा विरोधी आन्दोलनका अगुवा सहित गङ्गालाल श्रेष्ठको महिला भाइ समेत हुन्। पञ्चायती निरङ्कुशताको अन्त्यका लागि संयुक्त जनआन्दोलनको कार्यदिशा 2025 सालमा अगाडि सार्ने उनी पहिलो नेता हुन्। हामी निरन्तर न्युजमा छौं। अब बिजनेस न्युज। एसियाली विकास बैंकले कोभिड-19 खोप खरिदका लागि नेपाललाई 19 अर्ब 80 करोड रुपैयाँ ऋण प्रदान गर्ने भएको छ। बैंकले 15.9 मिलियन डोज खोप खरिद गर्न सक्ने गरी सहयोग गरेको जनाएको छ। एडिबीले दिने सहयोगले नेपालमा भाइरसको संक्रमण फैलिनबाट जोगिन र नागरिकलाई जोगाउन महत्त्वपूर्ण भूमिका खेल्ने बैंकका अध्यक्ष मासाता सुगा आसाकावाले उल्लेख गरेका छन्। खोप चाँडै गरी चाँडोभन्दा चाँडो खोप लगाउन समेत एडिबीले नेपाल सरकारलाई खोप चाँडै खरिद गरी चाँडोभन्दा चाँडो खोप लगाउन समेत एडिबीले नेपाल सरकारलाई आग्रह गरेको छ। अर्थतन्त्रलाई लयमा फर्काउन बैंकले सहयोग गरेको समेत एडिबीले जनाएको छ। एसिया प्रान्त क्षेत्रमा खोपको पहुँचका लागि एडिबीले विनियोजन गरेको $9 बिलियन मध्ये नेपालले उक्त ऋण सहयोग प्राप्त गर्न लागेको हो। नेपाल लगायतका मुलुकहरूलाई सघाउन 2020मा बैंकले उक्त कोष खडा गरेको थियो। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक बढेर 3000 बिन्दुभन्दा माथि पुगेर बन्द भएको छ। नेप्से बढेसँगै यस दिन कारोबारको रकम पनि 11 अर्ब नाघेको छ। अघिल्लो कारोबार दिन अर्थात् मंगलबार 9 अङ्कको करेक्सन भएको बजार यस दिन करिब 19 अङ्क बढेको छ। बिहीबार नेप्से परिसूचक 18.75 अङ्क बढेर 3004.31 बिन्दुमा पुगेको छ। त्यस्तै गरी सेन्सेटिभ इन्डेक्स 4.06 अङ्क, फ्लोट इन्डेक्स 1.86 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.88 अङ्क बढेको छ। 222 कम्पनीको 1,14,772 पटकको कारोबारमा 11 अर्ब 11 करोड 41,21,000 रुपैयाँ बराबरको 5,59,64,64,000 किता शेयर खरिद बिक्री भएको छ। मूल्य बढ्ने 10 शीर्ष कम्पनीहरूको सूचीमा अधिकांश म्युचुअल फन्ड र जलविद्युत कम्पनी रहेका छन्, जसमध्ये
मध्ये 5 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। लक्ष्मी उन्नति कोष, गाङ्दी ग्रुप पावर, सीईडीबी हाइड्रो पावर, माउन्टेन हाइड्रो नेपाल, पोखरा फाइनान्स र लक्ष्मी इक्विटी फन्डको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। शेयर मूल्य घट्ने कम्पनीहरूको गिरावट दर भने 5% भन्दा कम छ। कारोबारमा आएका 13 उपसमूह मध्ये यस दिन 5 उपसमूहको परिसूचक उकालो लागेको छ भने बाँकी 8 उपसमूहको परिसूचक ओह्रालो लागेको छ। म्युचुअल फन्ड उपसमूहको परिसूचक सर्वाधिक 5.27% बढेको छ। त्यस्तै गरी बैंकिङ उपसमूहको परिसूचक यस दिन 1.72% र वित्तको 1.52% बढेको छ। यता व्यापार उपसमूहको परिसूचक सर्वाधिक 2.02% घटेको छ। कारोबार रकमका आधारमा यस दिन कृषि विकास बैंक शीर्ष स्थानमा रहेको छ। सो बैंकको यस दिन 46 करोड 21 लाख रुपैयाँ भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। त्यस्तै गरी यस दिन एनआईसीआईसीआई र नेपाल बैंकको 36 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। अब स्पोर्ट्स न्यूज। नेपालकी जुडो खेलाडी सोनिया भट्टले टोकियो ओलम्पिकको पहिलो चरणमा रुसी खेलाडी डोल्गोभा इरिनासँग खेल्ने भएकी छन्। बिहिबार सार्वजनिक खेल तालिका अनुसार सोनियाले पहिलो प्रतिद्वन्द्वीको रूपमा इरिनासँग प्रतिस्पर्धा गर्ने भएकी हुन्। उनले 48 केजी तौल समूहमा प्रतिस्पर्धा गर्दैछिन्, जुन खेल जुलाई 24मा हुने तालिका छ। सोनिया वाइल्ड कार्ड प्राप्त गर्दै ओलम्पिकमा छनौट भएकी हुन्। उनी घरेलु भूमिमा सम्पन्न भएको 13औं सागमा कांस्य पदक जित्न सफल भएकी थिइन्। टोकियो ओलम्पिक अन्तर्गत पुरुष फुटबलमा अस्ट्रेलियाको 23 वर्ष मुनिको टिमले अर्जेन्टिनाको 23 वर्ष मुनिको टिमलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। बिहिबार भएको खेलमा अस्ट्रेलियालाई जित दिलाउन लाल्कन वेल्स र मार्को टिलियोले एक गोल गरे। खेलको 14औं मिनेटमा वेल्सले गोल गर्दै अस्ट्रेलियालाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 80औं मिनेटमा मार्कोले गोल गर्दै अस्ट्रेलियाको जित सुनिश्चित गरेका हुन्। जितसँगै समूह सी को अस्ट्रेलियाले 3 अङ्क जोडेको छ। अर्जेन्टिनाले भने हारबाट ओलम्पिकको सुरुवात गरेको छ। त्यस्तै अर्को खेलमा मेक्सिकोको 23 वर्ष मुनिको टिमले फ्रान्सको 23 वर्ष मुनिको टिमलाई 4-1 गोल अन्तरले पराजित गरेको छ। समूह ए मा रहेको मेक्सिकोलाई जित दिलाउन एर्नेस्टो भेगा, फ्रान्सिस्को कोर्डोभा, कार्लोस अन्टुना र एडवार्डो एग्युरोले एक गोल गरेका थिए। त्यस्तै समूह बी को न्युजिल्यान्डले दक्षिण कोरियालाई 1-0 ले पराजित गरेको छ। समूह सी को स्पेन र इजिप्टले भने गोल रहित बराबरी खेलेका छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। वरिष्ठ नेता नेपाललाई बारदलीबाट गद्दार घोषणा गरेका ओली गल्दै स्पष्टीकरण सोधिएका 22 सांसदलाई माफी दिने एमालेको तयारी। संगठित कार्यदलका सदस्यहरू निरन्तर संवादमा रहिरहेको एकतालाई कायम राख्न। प्रधानमन्त्रीमा देउबालाई नियुक्त गर्न सर्वोच्च अदालतले दिएको आदेशबारे राष्ट्रिय सभामा छलफल हुनुपर्ने एमाले सांसदको माग। शक्ति पृथकीकरण विपरीत भएको उल्लेख। करिब 90% जनताको हित हुन्छ। नेपालमा थप 2714 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाको तेस्रो लहर फैलिन सक्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। प्रधानमन्त्री कृषि आधुनिकीकरणको बजेट र अनुदान दुरुपयोग। सहसचिवको नेतृत्वमा तयार प्रतिवेदन कार्यान्वयन भएन। र नेपालका बैंक तथा वित्तीय संस्थाका प्रणालीहरू सुरक्षित रहेको राष्ट्र बैंकको भनाई। चेतावनी दिएको भ्रम फैल्याउने सम्भवको खोजी भइरहेको उल्लेख। आफ्नो सिस्टम चेक गरेर सिस्टममा केही पनि एररहरू नभएको हामीलाई रिपोर्टिङ गर्नुभयो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ।
यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।